नमस्कार। कार्यक्रम चिया चर्चामा स्वागत छ। म विनय कुमार। आजको यो चिया चर्चा हामी भरतपुर महानगरपालिकामा गर्दैछौँ। यो चिया चर्चा कार्यक्रम अहिले नारायणी नदीको किनार स्थित भरतपुर महानगरपालिका वडा नम्बर 1 मा गर्दैछौँ। स्थानीय निर्वाचन नजिकिएसँगै चुनावी चहल पहल बढेको छ, चुनावी सरगर्मी बढेको छ। अबको स्थानीय मुद्दा के हो त? मतदाताहरू पालिकामा कस्तो नेतृत्व चाहन्छन्? आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। त्यसका लागि हामीसँग भरतपुर महानगरपालिकाका जनप्रतिनिधि, दलका नेताहरू र अन्य मतदाताहरू सहभागी हुनुहुन्छ। त्यसैगरी शिक्षक, विद्यार्थी र अन्य व्यवसायी र अन्य पेसाकर्मी लगायतका सहभागीहरू समेत हुनुहुन्छ। कार्यक्रममा सबैजनालाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम तपाईहरू काठमाडौँ उपत्यकामा रेडियो ग्यालेक्सी 101.8 मेगाहर्जमा पनि सुन्न सक्नुहुन्छ। अब म कार्यक्रमको सुरुवात यो महानगरपालिकाको छोटो परिचयबाट गर्छु। भरतपुर महानगरपालिका प्राकृतिक स्रोत साधन र पर्यटकीय सम्भावना भएको पालिका हो। भौगोलिक रूपमा सुगम रहेको यो पालिका शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधारका हिसाबले अब्बल मानिन्छ। भरतपुर महानगरपालिकामा 2वटा मेडिकल कलेज, भरतपुर अस्पताल, बीपी कोइराला क्यान्सर अस्पताल जस्ता स्वास्थ्य संस्था छन्। यसले मेडिकल हबका रूपमा आफ्नो परिचय बनाउँदैछ। विक्रम सम्वत 2048 सालमा नगरपालिका बनेको भरतपुर उपमहानगरपालिका हुँदै 2073 फागुन 17 गते महानगरपालिका बन्यो। पश्चिम चितवनको चित्रवन र नारायणी गरी 2वटा नगरपालिका, दिव्यनगर गाउँपालिका र साविक कविलास गाउँपालिकालाई मिलाएर यसलाई महानगरको रूप दिइएको हो। गण्डकी प्रदेश अन्तर्गतका कास्की, लमजुङ, तनहुँ, गोर्खा, बागलुङ, पर्वत, स्याङ्जा लगायतका जिल्लाबाट यहाँ बसाई सरेर आउनेको संख्या ठूलो छ। थारू, बोटे, दराई जस्ता जनजाति यहाँका रैथानेवासी हुन्। 2068 सालको जनगणना अनुसार यस भरतपुर महानगरपालिकाको जनसङ्ख्या 2,85,000 थियो, जसमा पुरुष 1,47,000 र महिलाको संख्या 1,37,000 थियो। 2078 सालमा भएको जनगणनाको प्रारम्भिक नतिजा अनुसार भरतपुर महानगरपालिकाको जनसङ्ख्या 3,69,000 छ। तीमध्ये पुरुष 1,79,000 छन् भने महिला 1,89,000 छन्। यस महानगरमा 29वटा वडा छन्। 2074 को स्थानीय तह चुनावमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट रेणु दाहाल विजयी भएकी थिइन्। रेणुले 43,127 मत पाएकी थिइन् भने उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका देवी प्रसाद गेवालीले 42,924 मत पाएका थिए। उपप्रमुखमा नेपाली कङ्ग्रेसकी विजयी भएकी पार्वती शाह ठकुरीले नेकपा एमालेकी दिव्य शर्मालाई पराजित गरेकी थिइन्। 46 वर्षीय रेणु दाहाल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालकी छोरी हुन्। मतगणनाका क्रममा माओवादी कार्यकर्ताले मतपत्र च्यात्दा भरतपुर महानगरपालिकाको मतगणना लामो समयसम्म विवादको विषय बनेको थियो। छोटो परिचयपछि अब म कार्यक्रमको सुरुवात भरतपुर महानगरपालिकाका उपप्रमुख पार्वती शाह ठकुरीबाट सुरु गर्न चाहन्छु। तपाईँ स्थानीय सरकारको 5 वर्ष नेतृत्व गरिसक्नुभयो उपप्रमुख पदको। यो 5 वर्षको समीक्षा कसरी गर्नुहुन्छ? यो 5 वर्षमा के गर्न पाउनुभयो, के गर्न पाउनु भएन, यहीबाट सुरु गरौँ। धन्यवाद। म पार्वती शाह, भरतपुर महानगरपालिकाको उपप्रमुख। साँच्ची नै हामीले लामो समयको यो जनप्रतिनिधिविहीन भइरहेको अवस्थामा हामी 2074 श्रावण 22 गते जति बेला पद बहाली भएर आयो, निर्वाचित भएर, र त्यो समयमा आउँदै गर्दा यो पहिलो अभ्यास 3 तहको सरकारमध्ये स्थानीय सरकार जुन जनतासँग नजिकमा रहेर काम गर्ने एउटा ठुलो अवसर। हुन त धेरै चुनौतीहरू हाम्रो बिचमा थिए र पनि हामीले यसलाई एउटा अवसरको रूपमा लिएर जनतासँग नजिकमा रहेर घर दैलो जुन एउटा सरकारमा हामीले काम गर्ने ठुलो अवसर पाएको हो। प्रदेश र सङ्घले समयमा ऐन कानुन नबनाउँदै गर्दाखेरि हामीलाई थोरै हातखुट्टा बाँधेर मैदानमा दौकुर्न लगाएको जस्तो अनुभव पनि भयो। यो पहिलो अभ्यास भएको कारणले गर्दाखेरि र पनि हामीले समयमा नै ऐन कानुन धेरै 114वटा भन्दा बढी ऐन कानुनहरू बनाउन सफल भयौँ र जनताको आवश्यकता र यहाँको विकास निर्माणका आवश्यकताहरूलाई महत्त्वको साथ
काम गर्ने एउटा अभियानमा अगाडि बढ्दै गर्दाखेरि आज हामीले आफूले भन्नुभन्दा पनि समग्र जनताले बोलिरहेको अवस्था छ। हिजोको भरतपुर र आजको भरतपुर धेरै विकास निर्माणले गति लिइसकेको अवस्था छ। 753 नगरपालिका मध्ये भरतपुर महानगरपालिकाको उपप्रमुखको एउटा संयोजकतामा रहेको विषयहरूले चाहिँ 100% प्रतिफल प्राप्त गर्न सकेको भरतपुर महानगरपालिका हो। न्यायिक समिति त्यसै गरेर राजस्व, किनभने हाम्रो काममा ठुलो जिम्मेवारी थियो। महानगर छोटो समयमा उपमहानगरपालिकाबाट महानगर हुन गइरहेको अवस्थामा यो भूगोलले पनि पहाड तराईको एउटा मिश्रित भूगोल छ। यहाँ अहिले पहिला 76औं भनिन्थ्यो भने अहिले 78औं जिल्ला भनेर चिनिने जिल्ला हो यो। अब तपाईँकोमा फेरि आउँछु म। 2074 सालको निर्वाचनमा मेयरका निकटतम प्रतिद्वन्दी देवी गेवाली हुनुहुन्छ। स्थानीय सरकारको 5 वर्ष कस्तो रह्यो, कसरी समीक्षा गर्नुहुन्छ? तपाईँ आफ्नो धारणा राखिदिनु होला। माइक समन्वय गरिदिनु होला प्लिज। धन्यवाद। चितवन भरतपुर महानगरपालिका, खास गरी महानगरपालिकाको निर्माणमा महानगरपालिका बनाउनु पर्छ भनेर जुन खालको लबिङ हामीले खेल्यौँ र धेरै ठुलो प्रयत्नपछि यो महानगरपालिका निर्माण भएको छ। यसले महानगरवासी र चितवनवासी नागरिकहरूले गर्व गर्ने स्थिति, महानगर बन्नु नै यसको लागि एउटा पहिलो कुरा हो, जसमा त्यतिखेर फरक दृष्टिकोण थिए। हामीले त्यतिखेर 3-4 वटा कुराहरू अगाडि सारेको जस्तो लाग्छ। स्मार्ट सिटी हैन, स्मार्ट सिटीको घोषणापत्र भयो र हाम्रो स्मार्ट सिटीको अवधारणा कहाँ पुगेको छ सबैले खोज्ने हेर्ने विषय हो। अब अहिले भन्दा प्रतिपक्षले आरोप लगायो भन्ने कुरा होला, त्यो स्थिति कहाँनिर छ आम जिल्लावासीहरूले पो हेर्दै हुनुहुन्छ। नम्बर 1, हामीले जनतामा जे बाचा गरेका थियौँ त्यो त पुरा भएको स्थिति त देखिएन। त्यस्तै गरी सहरभित्रको अर्को महत्त्वपूर्ण कुरा भनेको फोहोर व्यवस्थापनको कुरा हो, ल्यान्डफिल साइटको कुरा हो। यसको निम्ति कोसिस गरियो भनिएको छ। अहिले 5 वर्ष बिचमा हामीले अहिले पनि हेर्नुभएको छ फोहोर, अगाडि हेर्नुहोस् त, यहीँ देखिरहेका छौँ सहरका ठाउँ ठाउँमा फोहोरको समस्या अहिले पनि हामीले भोगिरहेका छौँ। त्यसैले हामीले बोल्नुभन्दा अगाडि गरेका कर्महरू नै सबैभन्दा महत्त्वपूर्ण कुरा छन्। जहाँसम्म ब्ल्याकटपको कुरा छ, कालो पत्रको कुरा छ, चितवन अहिलेबाट आयो। मुक्तिलाल चुके हाम्रो फर्मर मेयर हुनुहुन्थ्यो भरतपुर नगरपालिका हुँदा। त्यतिखेरै नै चितवन जनसहभागिताबाट कालो पत्र गर्ने क्रममा सबैभन्दा देशमा अगाडि रहेको कुरा हो। हाम्रो जनसहभागिता 30%, 40%, 50%, 60%, 80%, कतिपय ठाउँमा त जनताकै लेभलबाट 100% सम्म जन लेभलबाटै सहभागिता गरेर कालो पत्रको स्थिति अगाडि बढेको छ। एक। दोस्रो कुरा महत्त्वपूर्ण कुरो रेभिन्यू, राजस्व परिचालनको कुरा। हाम्रो टोटल आम्दानीको हिसाबले झन्डै 500 करोडको आम्दानीमा हाम्रो आन्तरिक राजस्वको प्रतिशत कति छ? हामीले उठाउने रेभिन्यूको हिस्सा कति छ? 15%। यस हिसाबले हामी केन्द्रमा डिपेन्डेन्ट हुने, प्रदेशमा डिपेन्डेन्ट हुने र आफ्नो राजस्व परिचालनको रेसियोले हाम्रो 15% आन्तरिक राजस्वको प्रतिशत विकास निर्माणका हिसाबले हामी आफै सन्तोष गर्न सक्ने स्थिति हो र। अब म अन्य सहभागीहरूकोमा लिन्छु। मेरो नाम निरा सिलवाल हो, म यहाँ मेन रोड बस्छु। हामीले सोचेको जस्तो घर घरमा सिंहदरबार छैन, गाउँ गाउँमा नगरभित्र केही पनि छैन। किनभने कोही ठाउँमा भयो होला विकास मानिलिउँ, सबैजना एउटै औँलाको दर्जामा राख्न मिल्दैन होइन। कहीँ विकास भयो होला, कहीँ भएन होला, यो मानिलिउँ। किनभने हामीले सोचेको जस्तो महँगी दिन रात बढेको बढेछ, हामी गरिब मुनि परेको परेछ, माथि जाने लेभल गएको गइ छ। एउटा झाडु लाउने काम गर्न जान पर्यो भने ठुलोको सिफारिस चाहिन्छ, यहाँ ठुलो बडाको सेकेन्डर चाहिन्छ। त्यहाँ हामीले गरिब मुखाले हामीले एउटा नागरिकता देखाएको भरमा, एउटा जन्मदाता देखाएको भरमा आधारमा हामीले जागिर खान पाउँदैनौँ। भने यस्तो दिनरात महँगी बढेको बढेछ,
भ्रष्टाचार बढेको छ, हत्या हिंसा बलात्कार खोइ सुनाए यसको। 3 तहको सरकार छ हामीसित होइन त, स्थानीय सरकार, केन्द्र सरकार होइन, अनि प्रदेश सरकार। भने आफ्नो नगरभित्रको नगरवासीहरूलाई कसरी गर्ने, कुन तरिकाले लाने भन्ने सोच चाहना भएको चाहियो क्या हामीलाई जनप्रतिनिधि। अब हो राम्रालाई रोजौँ, हाम्रालाई होइन, हाम्रालाई रोज्ने दिन गयो अब, र घरमा सिरक ओढेर शुद्ध हुन्छ अब। किनभने अब त युवालाई दिउँ क्या, युवा जागौँ क्या। अब घोडको लौरो जस्तो होइन, पढार त्यहाँनिर जस्तो नेता होइन, चट्याङ र पत्थर जस्तो नेता चाहियो हामीलाई अब विकास गर्नलाई। अनि बल्ल देशले कोल्टो फेर्छ। कस्तो चाहियो भने हामीलाई त एकदम चट्याङ जस्तो र पत्थर जस्तो आगोको झिल्का उड्दाखेरि एकदम तगडताले उडोस् क्या, त्यस्तो नेता चाहियो क्या हामीलाई त। अब त यहाँ त्यस्तो त्यहाँ मुखले एउटा व्यवहारले अर्को, बोलीले अर्को गर्ने हामीलाई चाहिएन अब। किनभने हामी जनता वक्क भइसक्यौँ क्या। दिँदा भोट दिँदा खुवाउँदा भोट खानी सत्तामा पुग्ने, जनताको दुःख बिर्सिने त्यस्तो नेता हामीलाई कदापि चाहिँदैन। खास हामीसँग उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ, हामी उहाँसँग प्रतिक्रिया लिन्छौँ। म चुननारायण श्रेष्ठ, उद्योग वाणिज्य चितवनको अध्यक्ष। सन् 2011 को जनसङ्ख्यामा 2,80,205 जनसङ्ख्या चितवनमा थियो भने अहिले 2021 को जनसङ्ख्यामा तपाईँले देख्नु भएको छ जनसङ्ख्या बढेर 3,69,377 भएको छ। भन्दा यो 10 वर्षको ड्युरेसनमा चितवनमा माइग्रेट भएर चितवनमा जनसङ्ख्या बढेको हेर्दाखेरि 35% बढेको छ। अबको 10 वर्षमा कति बढ्छन् त? यही इन्फ्रास्ट्रक्चरले, यही भौतिक पूर्वाधारले त्यो जनसङ्ख्या ओगट्न सक्दैन। 5 लाख जनसङ्ख्या अथवा 6 लाख 10 लाख जनसङ्ख्या चितवनले अब धान्न सक्छ, यसरी भरतपुर महानगरपालिका धान्न सक्छ। त्यसको लागि पूर्वाधारहरू हामीले तयार गर्नुपर्छ कि पर्दैन हाम्रा पुस्ताहरूको लागि, यो कुरालाई पनि विशेष ध्यान दिनुपर्छ भन्ने हाम्रो निजी क्षेत्रको रहेको छ। नयाँ टिमले पनि अब चितवनलाई कसरी लानुपर्छ, अबको 10 वर्ष 20 वर्षको एउटा इन्टिग्रेटेड र होलिस्टिक एप्रोचबाट यो टोटल यो क्यानभस अर्बनाइजेसनको हिसाब मोडेल तयार गर्नुपर्छ भन्ने मेरो धारणा रहेको छ। धन्यवाद। हामीसँग वडा नम्बर 22 का अध्यक्ष वडाध्यक्ष भीष्मराज महतो हुनुहुन्छ, हामी उहाँको प्रतिक्रिया लिन्छौँ। पूर्वाधारको क्षेत्रमा महत्त्वपूर्ण काम भनेको हामीले अहिले धुलोमुक्त, कतिपय ठाउँ हामीले धुलोमुक्त बनाउन सफल भएका छौँ। 610 किलोमिटरभन्दा बढी बाटो हामीले कालोपत्रे निर्माण सकेका छौँ। त्यसै गरी ग्राभेल रोडहरू बनेका छन्, पुल पुलेसाहरू बनेका छन् र सार्वजनिक शौचालयदेखि लिएर धेरै कामहरू हामीले पूर्वाधार निर्माणको क्षेत्रमा गरेका छौँ। यद्यपि हाम्रा धेरै खालको माइलस्टोन प्रोजेक्टहरू अहिले चाहिँ हाम्रो चाहिँ एउटा उसमा एउटा निर्माणकै चरणमा छ। सिटी हल यहाँले देख्न सक्नुहुन्छ। त्यसै गरिकन हामीले पिपिपी मोडलमा एउटा भरतपुर मेट्रो प्लाजाको कल्पना गरेर हामी अगाडि बढ्दैछौँ। 6 लेन सडक यहाँले देखिराख्नु भएको छ, बाइपास सडकको कुराहरू, यसलाई एउटा ब्युटिफिकेसन गर्ने कुराहरू हामीले यो कामहरू अगाडि गरिराखेका छौँ। हस्, धन्यवाद। नमस्कार, मेरो नाम सुभद्रा श्रेष्ठ, भरतपुर महानगरपालिका वडा नम्बर 1 नारायणी पथ यहाँ नजिकै मेरो घर छ। म यहाँ भरतपुर महानगरपालिकाको महिला स्वास्थ्य स्वयंसेविका नगर सञ्जालको अध्यक्ष नि हो। म सामाजिक क्षेत्रमा काम गर्छु। हिजो म यही भरतपुर महानगरपालिकामा बसेको 35 वर्ष भयो भने हिजो यो नगरपालिका उपमहानगरपालिका र अहिले महानगरपालिका हुँदाखेरि यहाँको विकासले तीव्र गति लिएको हाम्रो आँखाले देखेका छौँ। हामी अरूले गरेको काममा दोष मात्रै दिने र आफूले गरेको मात्रै राम्रो भन्ने यो पनि हाम्रो घमण्डी बानी हो। आँपटाडीदेखि देवघाट हुँदै ठिमुरासँगको बाटो पनि रिङ रोडमा परेको छ, त्यो पनि त विकास हो। विकास भएन भने चाहिँ होइन। नमस्कार, म कृष्ण प्रसाद रेग्मी, भरतपुर महानगरपालिकाको सबैभन्दा बढी मतदाता भएको वडाको प्रतिनिधित्व गर्छु। 11 नम्बर वडाको माओवादीको कार्यकर्ता अथवा मेयरजीको आफ्नो कुनै कार्यकर्ताले फेसबुकमा 24 कोटीमा भएको लाइटलाई राति झलल्ल बत्ती बलेको राखेर हाम्रो विकास भयो भनेर राख्नुभयो। म तपाईँहरूलाई सबै संवेदनशील भएर सुन्नु होला कुरा। त्यो विकास एकदम राम्रो छ, झलल्ल भयो, हाम्रो विकास राम्रो भयो। राति गएर हेर्नेलाई झलल्ल भयो। त्यो विकास अहिले दिउँसो गएर हामीले त्यहाँ हेरौँ, हाम्रो सहर कुरूप बन्यो। त्यो विकासलाई हामीले व्यवस्थित गर्न सकिन्छ भन्ने मेरो मान्यता हो। त्यसलाई सम्बन्धित हाम्रो वडाध्यक्षजी हुनुहुन्छ, मेयरजी हुनुहुन्छ, उहाँले त्यसलाई अलिक ध्यान दिनु होला। त्यसलाई हामीले अझै व्यवस्थित गरेर राम्रो तरिकाले विकास गर्न सकिन्छ भन्ने मेरो मान्यता हो। अर्को कुरो छ, नगरले अहिले महिला बालबालिकाहरूलाई साइकल वितरण गरिरहेको छ, यो पनि असाध्यै राम्रो कुरा हो। तर हाम्रो प्राथमिकता के हो भने कुनै पनि सार्वजनिक विद्यालय हाम्रो महानगरमा 500 मिटरभन्दाको दूरीमा कहीँ पनि छैन। 500 मिटरसम्मको दूरीमा छात्राहरूलाई स्कुल जानको निमित्त साइकल बाँडेर हाम्रो त्यो अनुत्पादक क्षेत्रमा हामीले खर्च गऱ्यौँ कि
त्यतातिर सम्बन्धित निकायहरूले सोच्नुपर्छ कि भन्ने मेरो मान्यता हो। र अर्को सँगसँगै हामीले बसको व्यवस्था गरेका छौँ सार्वजनिक विद्यालयलाई, महानगरपालिकाले, यो पनि उत्तम विषय हो। तर सार्वजनिक विद्यालयमा बसबाट विद्यार्थी जानुपर्ने एउटा 29 नम्बर वडा बाहेक भरतपुर महानगरपालिका कुनै पनि वडामा त्यो आवश्यक छैन। र अर्को कुरा म फेरि भन्न चाहन्छु, महानगरको विकासको मापदण्ड के हुनुपर्छ? पुलेसा बाटोघाटो सब बनेको छ, यसमा पनि महानगरको मापदण्ड छुटिनु पर्यो। साइकल लेन, पैदल यात्री, मेरो घर अगाडि पिच बनेको छ, मेरो 80 वर्षको बुवाले बेलुका हिँड्न चाहनुहुन्छ, सुरक्षित तर्फबाट उहाँले हिँड्न सक्ने बाटो कहीँ निर्माण भएको छैन। वडा अध्यक्षज्यू यहाँ हुनुहुन्छ, विकास 610 किलोमिटर पिच भएको छ, तर मेरो बुवा सामान्य मतदाता, मेरो बुवाले उहाँलाई मत हालेर निर्वाचित गराउनु भएको, उहाँले आनन्द र सुरक्षित तरिकाले बेलुका हिँड्न सक्ने ठाउँ छैन, आनन्दसँग घुम्ने पार्क छैन। पार्क अहिले यो बनेको छ, यो पार्क एकदम सलाम गर्छु मेयर साहबलाई, उपमेयर साहबलाई, वडा अध्यक्षज्यू जो उद्योगवादीसँग यहाँ हुनुहुन्छ, म सलाम गर्छु, उहाँलाई एकदम बधाई छ। यस्तो सार्वजनिक ठाउँमा घर बनाउने होइन, कङ्क्रिट निर्माण गर्ने होइन, त्यो ठाउँमा पार्क बनाऊ। विदेशहरूमा जस्तै खुला पार्क, हाम्रो वडा अध्यक्षज्यू 10 नम्बर वडा अध्यक्षज्यू देश विदेश घुमेको मैले फोटो हेर्छु, त्यो पार्क जसरी निर्माण भएको छ खुला ठाउँमा कङ्क्रिटका घरहरू नबनाऊ, त्यहाँ खुला पार्क बनाऊ, वयोवृद्धदेखि आम युवा युवती त्यहाँ गएर बस्न सक्ने वातावरण बन्नुपर्छ भन्ने मेरो मान्यता हो। अर्को कुरो म यहीँ जोड्न चाहन्छु, तपाईँहरू सबैले देख्नु भएको छ, यो नारायणी पुलमा हरेक महिना जस्तो अथवा वर्षमा केही मान्छेहरू यहाँबाट हाम फालेर आत्महत्या गर्छन्। 2 लाख रुपियाँले यसमा तारजाली लगाउन सकिन्छ, यो महानगरपालिकाले यसमा किन काम गर्न सकेन? वडा अध्यक्षले यो विषय किन उठाउनु भएन? यो विषय एकदम जरुरी छ जस्तो मलाई लाग्छ। तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, म यहाँ यो 5 वर्षको दौरानमा यो चिया बेचिरहने बुवाको जीवनमा परिवर्तन गर्न सकियो कि सकिएन? मेरा छोराछोरीले, मेरा दाइ भाउजूले अथवा म सँगैका दौतरीले तिनलाई रोजगारी सृजना गर्न सकियो कि सकिएन? हामीले कति रोजगार, त्यो तरिकाले विकासको मापदण्ड चाहिँ हामीले चाहिँ एउटा योजना बनाउन काम गर्नुपर्छ। धन्यवाद। यो हामीले महानगर प्रमुख रेणु दाहाललाई कार्यक्रममा उपस्थित भइदिन निम्तो गरेका थियौँ, आमन्त्रण गरेका थियौँ, तर उहाँ विभिन्न कारण देखाएर कार्यक्रममा उपस्थित हुन सक्नु भएन। यसको जवाफ म महानगरका उपप्रमुख पार्वतीज्यूबाट लिन चाहन्छु। धेरै कुराहरू उठे, राति झिलिमिली हुन्छ तर दिउँसो हेर्दाखेरि कुरूप देखिन्छ। नजिकमा भएका विद्यालयहरूलाई स्कुलको बसको आवश्यकता छैन, साइकलको आवश्यकता छैन, र पनि हामीलाई उनीहरूलाई एउटा प्रोत्साहन दिनको लागि शिक्षाबाट वञ्चित नहुन् भन्ने उद्देश्यका साथ प्रोत्साहनसहित हामीले चाहिँ उत्कृष्ट विद्यालयहरूलाई जहाँ विद्यार्थीहरूको चाप बढिरहेको छ त्यस्ता विद्यालयहरूमा र गरिब दिनदुखी दलितहरूलाई, छात्राहरूलाई मात्रै हामीले साइकल वितरणहरू गरेको कामहरू हामीले यहाँ भन्न चाहे। र विशेष गरी यो फोहोर व्यवस्थापनको पनि कुरो आएको छ, बत्तीको कुराहरू आएको छ। हामी सबैले जुन कुराहरूलाई सुरु गरेका छौँ त्यो समयमा हामीले चाहँदै पनि त्यसलाई राम्रोसँग व्यवस्थापन गर्नको लागि अब धेरै कारणहरू यहाँभित्र छन्। समयको अभावले गर्दाखेरि मैले सबै कुरा भन्न चाहिनँ। खै त महानगरको फोहोर व्यवस्थापनका लागि डम्पिङ साइट किन निर्माण हुन सक्छ? होइन, हामीले यो सबै कुराको गुरुयोजना बनाएर अगाडि बढिसकेका छौँ। यसको जमिनको व्यवस्थापन गरिसकेका छौँ। करिब 22 बिघा जतिको जमिनको व्यवस्थापन गरिसकेर सम्झौता गरेर अगाडि बढिसकेको अवस्था हो। यहाँ अपाङ्गता भएका व्यक्तिहरू पनि सहभागी हुनुहुन्छ, हामी उहाँहरूको प्रतिक्रिया लिन्छौँ। उहाँहरूका समस्या के छन्? नमस्कार, मेरो नाम किरण पन्त। हाम्रो भरतपुर महानगरपालिकामा धेरै विकासका कामहरू भएका छन्, बाटोघाटो बनेका छन्, कालोपत्रे सडक भएका छन्, धुलो हटेका छन् धेरै ठाउँमा। तर अपाङ्गता भएका व्यक्तिहरू सहज तरिकाले हिँड्न पाएका छैनन्। कुनै पनि महानगरपालिकाभित्र त्यस्तो बाटो बनेका छैनन् जुन तहमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू सजिलै हिँड्न सकुन्। यति धेरै विकासका कामहरू भए तर अपाङ्गताहरूका लागि भनेर सानो समय किन दिन सकिएन, यसलाई मैले जोड्न चाहन्छु। त्यस्तै हामी वार्ड अफिस जान्छौँ, नगरपालिका अफिस जान्छौँ, तर त्यहाँ के हुन्छ, माथिल्लो तलामा हुन्छ। खुट्टा नभएका जुन व्हिल चेयरमा हिँड्न पर्ने साथीहरू हुनुहुन्छ, उहाँहरू त्यो माथिल्लो तलामा कसरी जाने, व्हिल चेयर कसरी लाने, यो कुरालाई किन सोच्न सकिएन? नमस्कार, म सरसय शर्मा पौडेल, भरतपुर 4। घर घरमा सिंहदरबार भनेर भनिन्थ्यो चुनावमा, तर नयाँ जनप्रतिनिधिहरू पनि आउनुभयो,
तर हामी जुन कार्यालयमा के एउटा कागज गराउन गयौँ भने हामीलाई चाहिँ पछि सारेर ल आज भएन भोलि आउनु भनिन्छ पर्सि आउनु भनिन्छ गर्दा गर्दा एउटा कागज बन्न 1 हप्ता लाग्छ। त अपाङ्गतालाई पहिला प्राथमिकता दिँदैन। माथि जानु पर्यो भने हुलचेयरवालालाई धेरै गाह्रो छ। हामी त बरु छाम्दै क्याच्दै ठोकिँदै होइन लट्ठी टेक्दै जसो तसो पुग्छौँ झर्छौँ अलिकति हातखुट्टा दह्रा भएको कारणले। तर हुलचेयरवालामा जान सक्नुहुन्न, उहाँको पनि समस्या हो। भएका भवनहरूलाई त भत्काउन मिलेन होइन, पहिला भने कस्ता भने अब बनिसक्यो। अब आउने भवनहरू अलि मिलाएर बनाउनु पर्यो, मैले यही नै भन्न चाहन्छु। घर घरमा त नभनौँ, टोल टोलमा सिंहदरबार चाहिँ आइसक्यो। वडा अफिसहरू सिंहदरबारभन्दा ठुल्ठुला भइसके, त्यसैलाई सिंहदरबार मान्ने त होला। त्यति मात्रै होइन, दरबारीहरू पनि भित्रिसकेको महसुस भएको छ। वडामा जाँदाखेरि सहज रूपमा कामहरू हुँदैन। जस्तै अहिले कर तिर्न गयो भने क ख ग ग ङ गरेर 4वटा 5वटा क्षेत्र हुन्छ, त्यहाँ चाहिँ आफ्नो विवेक प्रयोग गरिरहेको हुन्छ। ठ्याक्कै भन्नुहोस् न, क श्रेणीको कर तिर्नुपर्ने वा तिरिन्छ नि त, किन घको तिर्नु पर्यो? भन्सुनको आधारमा घको तिरे पनि हुने, नभए ककै तिर्नु पर्ने। जो बोल्न सक्दैन त्यसले ककै तिर्ने, जसले बोल्न सक्छ त्यसले घको तिरे पनि हुने हो। यही रहेछ सिंहदरबार महसुस भइरहेछ। र अर्को कुरा के यो महानगरपालिकामा दीर्घकालीन योजनाहरू गर्न हुँदैन? नगर भनेर पठाओ माथिबाट। सर्ट टर्मको योजना मात्रै हो कि झाडु मारेर हुन्छ? मेयर साहबले झाडु मारेर देखाएको छु मैले। मेयर साहबले झाडु मार्ने होइन, सिस्टमले झाडु मारोस् के यहाँनिर आएर। त्यो सही चोकमा यो अहिले 5 वर्षको अवधिमा 2-3 फेर खाल्टो खनिसकियो कि त्यहाँनिर अहिले पनि खनिरहेछ। हेर्न जानुभयो भने देख्नुहुन्छ, 5वटा पोल गाडेर बत्ती बालिदिएछ, विकास भयो अरे। त्यो चिज पोल काटेछ, 2 फिट अग्लो काटिदिएछ, गाडी ठोकिएछ त्यहाँ घुमाउँदाखेरि। कसलाई भनौँ? अनि खर्चको कुराहरू छ। जस्तै पुलचोकदेखि लाइन्सचोकै कुरा गऱ्यो भने त्यो डिभाइडरमा आज जाली च्यातिएर गाडी कोतारिरहेछ। अब त्यो बनाउँदै गर्दा त्यहाँ भएका कामहरू खालि के छ भने खर्च गर्ने र त्यो खर्चलाई बिलमा कन्भर्ट गर्ने, अनि फेरि त्यसलाई भत्काउने, फेरि बिलमा कन्भर्ट गर्ने। यही नै हो सिंहदरबार। म उपप्रमुखसँग जवाफ लिइहाल्छु। यहाँका भौतिक संरचनाहरू अपाङ्ग मैत्री भएनन् भन्ने कुराहरू सुनियो। उहाँहरूलाई सरकारी सेवा सुविधामा पनि सहज पहुँच छैन। पुरानो संरचनाहरू यो अपाङ्ग मैत्री छैनन्, त्यो हामीले स्वीकार्नुपर्छ। तर हामी आइसकेपछि सबै बनेका नयाँ भवनहरू, सडकहरू यो अपाङ्ग मैत्री भवन निर्माण गरेका छौँ र सडकहरू पनि अपाङ्ग मैत्री सडकहरू हामीले निर्माण गरेका छौँ। सम्पन्न भएका सडक र भवनहरू र अरू निर्माण हुन तयारी अवस्थामा रहेकालाई पनि अपाङ्ग मैत्री सेवा सुविधा सम्पन्न भवनहरू त्यो बनाउनलाई अरू पनि तयारी अवस्थामा छन्। र जुन योजनाहरू अपाङ्गहरूलाई योजनाहरू छुट्याइएन, बजेटहरू छुट्याइएन पनि भन्नुभएको छ। हामीले प्रत्येक वर्ष अपाङ्गता पनि त्यो पनि अपाङ्ग पनि करिब 10-12वटा किसिमको अपाङ्गता हुने म यस निर्वाचित भएर आइसकेपछि, हामी जनप्रतिनिधि भएर आइसकेपछि त्यो थाहा पाइरहेको अवस्था छ। सबैलाई नेत्रहीन अनि के भन्छ शारीरिक अपाङ्गता अथवा कान नसुन्ने, भकभकाउने सबै किसिमकाहरूलाई अलग अलग श्रेणीमा राखेर हामीले बजेट विनियोजन गरेर उहाँलाई तालिम, सेमिनारहरू र आयमूलक कार्यक्रम, जसले अपाङ्गता भएका व्यक्तिहरूले पनि बसेर के आयमूलक सिपमूलक काम गर्नको लागि उहाँलाई हामीले प्रत्येक वर्ष बजेट छुट्याइरहेका छौँ। उहाँहरूले गरिरहनु भएको छ र त्यसबाट पनि आयमूलक बिक्री गरेर उहाँहरूले आफ्नै सङ्घ संस्थाको लागि पनि त्यो गुजारा चलाइरहनु भएको अवस्था छ। हामीले प्रत्येक वर्ष यो गइरहेका छौँ अपाङ्ग मैत्री गर्नको लागि। र जुन योजनाहरू, साना योजना ठुलो योजना, हामीले हाम्रो अगाडि साना योजनाहरू सम्पन्न भएका त अब सबै कुराहरू छँदैछन् र ठुला गुरु योजना पनि यो भरतपुर महानगरपालिकालाई चाहिँ रिङ रोडको अवधारणा कामहरू सुरु करिब 40% भन्दा बढी काम सम्पन्न भइसकेको अवस्था छ। र सभा हल, सिटी हलहरू यस्तै ठुला गुरु योजनाको पनि जुन एउटा हाम्रो भरतपुर महानगरपालिकाको नारायणगढमा रहेको करिब 12 कट्ठामा रहेको लाइन्स चोकमा जमिनमा एउटा ठुलो बहुउद्देश्य बिल्डिङ 12 तलाको बिल्डिङको लागि पनि डिपिआर भएर त्यो अगाडि बढिसकेको अवस्था छ। गुरु योजनाहरूको लागि पनि हामीले ठुला योजनाहरू चाहिँ अगाडि सरिरहेको अवस्था छ। यसले भोलिको दिनमा पनि
सम्पन्न भइसकेपछि देखिने कुराहरू हुन्। यो चाहिँ हामीले सुरु गरेका कुरा गुरु योजनाहरू ठुला। अब त्यसो त तपाईँहरूको चुनावी नारा भरतपुरलाई स्मार्ट सिटी बनाउने भन्ने पनि थियो, समृद्ध नगर घोषणा गर्ने भन्ने पनि थियो, पुरा भयो त? हामीले 100% मैले भनिसकेँ, जो आउनु भए पनि काम गर्ने भनेको हामीले रातारात गर्ने कुराहरू हुँदैन। यसको प्रक्रियाहरू हुन्छन्, मापदण्डहरू हुन्छन्, के भन्छ यो कार्यविधिहरू बनाउने कुराहरू हुन्छ। त्यसले गर्दाखेरि हामी पहिलो भएको कारणले गर्दाखेरि केही चाहिँ समय हामीलाई अपुग भएकै हो, किनभने त्यसलाई ऐन कानुन बनाएर विधिमा ढालेर लैजानको लागि चाहिँ हामीलाई केही समय नपुगेकै हो। तर यसले अत्यन्तै गति लिइसकेको छ। यो हामीले जुन कुरा बोलेका छौँ त्यो पुरा भएको छ। हामीसँग भरतपुर महानगरका मेयरका आकाङ्क्षी विजय सुवेदी पनि हुनुहुन्छ। अबको चुनावी एजेन्डा के हुनुपर्छ? सबभन्दा पहिला महानगर काम के हो भने आफ्ना नागरिकको अभिलेख राख्नु पर्यो सबैको। त्यो अभिलेखको आधारमा गरिबीको रेखामुनि भएका मानिसहरू को हुन्, आफ्नै बुताले बाँच्न नसक्ने मान्छेहरू को हुन्, त्यो सबै कुराहरूको काउन्ट हुनुपर्दछ। त्यसपछि बालबालिका र ज्येष्ठ नागरिकहरू कति हुनुहुन्छ त्यो चिज हेर्नु पर्यो। अपाङ्गता भएका व्यक्तिहरू कति हुनुहुन्छ अथवा भनौँ राज्यले संरक्षण गर्नुपर्ने व्यक्तिहरू कति हुन्छ त्यो सबै काउन्ट हुनु पर्यो, व्यवस्था हुनु पर्यो। जति पनि प्रतिनिधिहरूमा जतिखेर पनि एभाइलेबल हुनुपर्दछ। नागरिकले चाहेको बेलामा सेवा सुविधाहरू सहज ढङ्गले प्राप्त गर्न सक्ने हुनुपर्दछ। र त्यस प्रकारले हामीले चाहिँ उद्यममुखी समाज, जनमुखी राजनीति र सेवामुखी प्रशासन यस हिसाबले हामीले काम गर्नुपर्दछ भने मैले सबभन्दा पहिलो महानगरले गर्नुपर्ने काम चाहिँ यसको चाहिँ हामीले फिजिकल प्लानिङ गुरु योजना बनाएर मानव संसाधनको गुरु योजना बनाएर अभिलेखीकरण गरेर दीर्घकालीन विकास रणनीति हामीले बनायौँ। अहिले चितवन 22-38 स्क्वायर किलोमिटर क्षेत्रफलभित्र छ भने हामीले दाउन्नदेखि मकवानपुरको फुर्के चौरसम्म देवघाट र ठोरीलाई पनि मिलाएर हामीले चितवन उपत्यका परिकल्पना गऱ्यौँ, जहाँ 40-50 लाख जनसङ्ख्या अट्न सक्ने, यसलाई चाहिँ भोलि आवश्यक पर्दा वैकल्पिक राजधानी बनाउन सक्ने, चितवनलाई आर्थिक केन्द्र बनाउन सक्ने ठाउँको रूपमा हामीले बनायौँ। हामीले 4वटा पालिकालाई मिलाएर एउटा महानगरपालिका बनायौँ भने हामीले के यो महानगरपालिकाको एउटा चाहिँ गुरु योजना बनाएर नवलपुरदेखि हेटौँडासम्मका सबै पालिकाहरूसँग समन्वय गरेर एउटा चाहिँ संसारका राम्रा सहरहरू मध्येको एउटा राम्रो उत्कृष्ट सहरको परिकल्पना गरेर हामीले त्यो सिटी बनाउन सक्छौँ। र त्यो पहिलो कार्यकालमा गरिनु पर्थ्यो, त्यो काम बाँकी छ। म अन्य सहभागीहरूकोमा लिन्छु। म उमाकान्त शर्मा, मेरो घर यही भरतपुर महानगरपालिका वडा नम्बर 7, महानगरपालिकाको गेटदेखि 3 किलोमिटर पर। हामीले अपेक्षा गरेका धेरै थिए। महानगर भनिसकेपछि सभ्य र शिष्ट र रोजगारीमूलक र आर्थिक स्थितिले र अरू भौतिक संरचनाका हिसाबले पनि पूर्णतामा गइरहेको, भइ नसके पनि गइरहेको अवस्था हुनुपर्छ भन्ने थियो मेरो बुझाइ। तर मैले त्यतातिर चाहिँ मैले देखेको छैन। 3 किलोमिटर मेरो पर छ। म जहाँ 32 वर्ष भयो म बसेको ठाउँको बाटो खोलेको, अहिलेसम्म त्यहाँ एक चिम्टी लगानी गर्नु भएको छैन। हामी अहिले नारायणीको किनारमा छौँ। यो नारायणीको किनार भनेको यो चाहिँ नारायणी भरतपुरले यसलाई उपयोग गर्न सक्यो भने सबैभन्दा अहिले 5 अर्बको बजेट छ हाम्रो महानगरमा। 5 अर्ब होइन, यसले 10 अर्ब पनि यसले चाहिँ उत्पादन गर्न सक्छ। यसलाई चाहिँ उहाँहरूको ध्यान पुग्नु भएको छैन, गर्नुभएको छैन। यसले धेरै ठुला संसारका ठुला देशहरू, विकसित राष्ट्रहरू जहाँ जलमार्ग भएर बसेका हुन्छन् त्यहाँ सबैभन्दा विकसित भएका हुन्छन्। गर्दैछौँ, प्लानिङ गर्दैछौँ भनेर भन्नुभएको छ, स्वीकार्नुभयो त्यो कुरा। हामीलाई यस्तो चाहिएको नेतृत्व कि 5 महिनामा उहाँहरूले योजना बनाउनुहोस्, प्लानिङ गराउनुहोस् र 6औँ महिनामा त्यसलाई कार्यान्वयनको दिशामा लाग्नुहोस् भन्ने हाम्रो अपेक्षा हो। तर उहाँहरू 5 वर्ष सकिँदाखेरि बल्ल हामी योजनामा छौँ भन्नुभएको छ। यो प्रकृतिको, यो नेचरको नेतृत्व हामीलाई स्वीकार्य भएन भन्नेको चाहिँ हाम्रो जीवनस्तरले त्यसलाई धान्दैन। अर्को कुरा, कामका विषयमा यसलाई विभाजित गर्ने हो भने अभि सडकमा जाने हो भने त्यहाँ दिनदिनै त्यहाँ लखटिन्छन्। त्यो तरकारी फलफुल बेच्ने, फुटपाथमा व्यवसाय गर्ने मान्छेहरू दिनदिनै त्यो नगर प्रहरी लगाएर खेद्नुहुन्छ, लथालिङ्ग बनाउनुहुन्छ। दयनीय अवस्था छ उहाँहरूको जीवनस्तरमा। उहाँहरूले के सोच्नु भएको छ, त्यसलाई व्यवस्थापन कहाँ लगेर गर्नुभएको छ त्यो विषयमा पनि भन्नुभएको छैन, अलि बोल्नु भएन। अन्य सहभागीहरूकोमा लिन्छु। धेरैजनाले हात उठाइराख्नु भएको छ। महानगरका प्रवक्ता अरुण पीडित भण्डारी हुनुहुन्छ, हामी उहाँसँग केही जवाब लिइहाल्छौँ। हरेक पालिकाबाट जब भरतपुर आउनुहुन्छ उहाँहरू दङ्ग पर्नुहुन्छ र भन्नुहुन्छ तपाईँले यत्रो विकास निर्माण 5 वर्ष 4 वर्षमा कसरी सम्भव भयो भनेर सोध्नुहुन्छ। नारायणी नदीको किनारको कुरा अहिले यहाँ आयो, एकछिनमा उठ्छ, यो सफा हुन्छ। ल्यान्डफिल साइडको कुरा जुन उठेको छ, ल्यान्डफिल साइड कोरियाको G2G गभर्मेन्ट टु गभर्मेन्टको नीति अनुसार सुदोकोन भन्ने संस्थासँग MOU भइसकेको छ। अहिले कोरोनाले समस्या पारेको हो नि त,
के हामीले नचाहेर नगरेको हो र? के महानगरलाई फोहोर बनाउन खोजेको हो र? अनि महानगरमा के 4वटा बत्ती मात्रै बालेका छौँ त? के बाटो मात्रै बनाएका छौँ त? के अस्पताल मात्रै बनाएका छौँ त? के स्कुल मात्रै बनाएका छौँ त? तपाईँहरूलाई मैले चुनौती दिएर भन्न सक्छु, म चुनौती दिएर भन्न सक्छु कि भरतपुर महानगरपालिकाले देशभरिको 753 इकाइहरूमध्ये 53 पालिकाहरूमध्ये उत्कृष्ट काम गरेका छौँ। यो मेरो भनाइ आम जनताको बनायो, देशभरिका देश विदेशमा रहने मानिसहरूले भनेको कुरा हो यो। किनभने शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि, सहकारी, सुशासन लगायतका सारा चिजहरूमा के देखिँदैन र? आँखा चिम्लेर हिँड्यो भने त भित्तामा ठोकिन्छ, आँखा हेरेर भन्यो भने भित्तो छल्न सकिन्छ। अब आगामी दिनमा आउने नेतृत्व जो अनुभव, जसले अनुभव प्राप्त गरेको छ, जो अनुभवी छ, जो जनतासँग समर्पित छ, जो जनतासँग भिजेको छ, त्यो नेतृत्व चाहियो। यहाँ त पद देख्ने बित्तिकै हाम बाल्ने, बाजा बज्ने बित्तिकै खुट्टा उचाल्ने, मान्य छ सांसद चाहियो, सांसद छ मन्त्री चाहियो, मन्त्री भएको छ यता महानगरपालिकाको मेयर चाहियो। यो चिजलाई पनि आम जनताहरूले रोक्नुपर्छ भन्ने मेरो मान्यता हो। धन्यवाद। मेरो नाम प्रवीण काफ्ले हो। आसन्न निर्वाचन 2079 को लागि भरतपुर महानगरपालिकाको विवेकशील साझा पार्टीको तर्फबाट मेयर पदको उम्मेदवारको तयारी गर्दैछु। अघि भर्खरै अरुण दाइले भन्नुभयो म चुनौती दिन चाहन्छु भन्नुभयो। म तपाईँलाई यहीँबाट चुनौती दिन चाहन्छु, तपाईँ एकपटक पुनः त्यही ओडामा लडेर देखाउनुहोस्। तपाईँले जित हासिल गर्नु भएन म राजनीति छोड्दिन्छु। यसमा के हो र जनप्रतिनिधि कसले आउनुपर्छ? राजनीति जनताको आवश्यकता भन्दा पर गएर गर्ने छुट कसैलाई पनि छैन। यहाँ सबैजनाले बुझ्दा हुन्छ। अब हामीले राजनीतिमा ह्याट्रिक हान्ने हो भने शिक्षा, स्वास्थ्य र उद्यमशीलताको गोल गर्ने गरी हामीले राजनीति गर्न सक्नुपर्छ। जस्तो दृष्टान्तको लागि महानगरपालिकाभित्र 29वटा ओडाहरू छन्, त्यहाँ 122वटा सार्वजनिक विद्यालयहरू छन्, 97वटा निजी विद्यालयहरू छन्। आदरणीय जनप्रतिनिधिज्यूहरू, के निजी विद्यालयमा सार्वजनिक विद्यालयभन्दा कम विद्यार्थी छन्? हामीलाई कुरी भनिराखेको छ त्यो तथ्याङ्कले। अबको राजनीति भुइँ मान्छेको राजनीति हुनुपर्छ। अबको राजनीति एउटा आम परिवारको मासिक 30,000 खर्च हुन्छ भने त्यसमा लगभग करिब 15% शिक्षाले ओगटेको हुन्छ। त्यसको 7.5% हाराहारीमा स्वास्थ्यको खर्चले ओगटेको हुन्छ। बाँकी 60% करिब खाद्यान्न महँगीले ओगटेको हुन्छ, बसोबासले ओगटेको हुन्छ। अबको राजनीति एउटा आम परिवारको मासिक खर्च 10%, 15% कसरी घटाउन सकिन्छ भन्ने भएन भने यो समाज दशकौँसम्म यसरी नै पछाडि पर्नेवाला छ। यो हामीले बुझ्न जरुरी छ। हाम्रो अगाडि ठेलामा बसेर चिया बनाउने दाइ हुनुहुन्छ, के हाम्रो राजनीतिले उहाँको जीवनमा केही परिवर्तन लिएर आयो? अन्य धेरै सहभागीहरू हुनुहुन्छ, हात उठाइराख्नु भएको छ। तपाईँको पछाडि कालो ज्याकेट लाउनु भएको छ। मेरो जगदीश पन्त। अबको राजनीति भनेको त्यो खालि चाहिँ बफङ्कुसे कुरा मात्रै गरेर राजनीति गर्ने होइन। अब जनतालाई कसरी चाहिँ घर दैलोमा हामीले सिंहदरबार त पुर्याइसकियो, अब सेवा कसरी पुर्याउने, अब सेवा पुर्याउनेतिर सोच्नु पर्यो। जस्तो अब महानगरपालिकामा कुनै पनि साधारण काम लिएर जान्छ, प्रत्येक कोठामा त्यो मान्छे डुल्दै त्यो चाहिँ थकित भएको हुन्छ। अब चाहिँ त्यो महानगरपालिकाको सेवा घर घरै पुर्याउने किसिमको राजनीति गर्नु पर्यो। यहाँलाई धेरै धेरै धन्यवाद। अन्य सभामा जान चाहन्छु। म तेज प्रसाद घिमिरे, म भरतपुर वार्ड नम्बर 10। आम जनसमुदायले भने जस्तै युवा नेतृत्व होस्, जसले हिजोको अपुरो कामहरू पुरा गर्नलाई चाहिँ समय पाओस्। किनभने हामीसँग जुन विगत 5 वर्ष 2 वर्ष त कोरोनाका कारणले पनि राम्रोसँग काम गर्न पाउनु भएन र नीति नियम कानुनले गर्दा पनि उहाँहरूलाई केही समयहरू अलिकति खर्चिनु पर्यो। त्यो कारणले गर्दा पनि उहाँहरूले आफ्ना अधुरा परियोजना पुरा गर्न पाउनु भएको छैन। सबैलाई नमस्कार, म समीर चापागाई। सूचना मैत्री महानगर कसले बनाउने, सूचना माग्नको लागि हाम्रो जुन जनप्रतिनिधिहरूलाई फोन गर्दाखेरि फोन नउठ्ने होइन सूचनाका लागि, र सँगसँगै ढोकामा ढकढकाउन जाँदाखेरि ढोकाबाटै फर्किनुपर्ने अवस्था छ। त्यसै गरी मिडियामा भएको श्रम शोषणको विषयमा को बोलिदिने, तलब माग्दा भिख मागे जस्तो गर्छन्। यहाँ
नमस्कार, म प्रकाश थापा। यी सबै कुराहरू आइसकेका छन्, तर सडकका बेबारिसी बेसाराहरूको कुरा आएनन्। भरतपुरलाई स्मार्ट सिटी र सिंहदरबार भन्दै गर्दाखेरि सबैभन्दा पहिला ती बेबारिसी बेसाराहरूको लागि चाहिँ व्यवस्थापनतिर लाग्नुहोस्, अनि बल्ल मात्र सबैभन्दा पहिला चाहिँ सिंहदरबार र स्मार्ट सिटी बन्न सक्दछ। धन्यवाद। अन्य सहभागीहरूको लिन्छु। म दिपक घिमिरे, भरतपुर महानगरपालिका वडा नम्बर 16बाट। यहाँ धेरै बाटाहरू पिच भयो भन्नुभएको छ, पिच पनि भएको छ, तर उहाँहरू त्यो पिच बन्दाखेरि जानुभएको छ, फोटो खिच्नु भएको छ, मिडियाबाजी गर्नुभएको छ। त्यो पिच 2 महिना टिकेको छ, टिकेको छैन। त्यो बजेट कहाँ खर्च भएको छ त्यो कुरा मेयर उपमेयरज्यूहरूले हेर्नु भएको छ? कुनै वडाका वडा अध्यक्ष वडा सदस्यज्यूहरूले हेर्नु भएको छ? यहाँ बसेर चाहिँ हामीले यति विकास गऱ्यौँ। अनि अहिले भर्खर भन्नुभयो अपाङ्गको लागि चाहिँ सडक बनेको छ। सडक त बनेको छ, 24 कोटीमा 100 चोकमा बाटो क्रस गर्नु पऱ्यो भने अपाङ्गहरूले कोही मान्छेले चाहिँ नि उनीहरूलाई बाटो कटाइदिनु पर्ने अवस्था छ। बाटोमा हिँड्ने यात्रुहरूले तिनीहरूलाई त सहज रूपमा उनीहरूले कुनै पनि सवारी साधनहरूले देखेपछि रोकेर उनीहरूलाई कट्न दिनुपर्ने अवस्था छ। त्यसलाई खोइ नियन्त्रण गरेको? अनि तपाईँहरूले चाहिँ यहाँ बसेर कुर्सीमा बसेर चाहिँ नि हामीले यो गऱ्यौँ ऊ गऱ्यौँ भनेर धाक लगाएर मात्र चाहिँ नि यो विकास भएको छैन। हस्, धन्यवाद। अन्य सहभागीहरूको बोल्न चाहनुहुने सहभागीहरूले हात उठाउनु होला। नमस्कार, मेरो नाम चाहिँ विशाल कोइराला। अहिलेको जुन यो ब्रेन ड्रेन छ, यो बाहिर विदेशिने युवाहरूको चाहिँ अवस्था अहिले जुन छ, यसलाई न्यूनीकरण गर्नको लागि कुनै उपाय या कुनै किसिमको चाहिँ त्यो नीति नियम ल्याइएन भने अब जो राजनीति गरिरहेको छ उहाँ मात्रै बाँकी रहने अवस्था आइसकेको छ देशमा। 18 वर्षका मुनिका र 60 वर्ष माथिका बाहेक अब केही समयमा यही अवस्था रहने हो भने, म पनि एउटा युवा हो, डिग्री पास गरेको युवा छु, 5-7 वर्षदेखि यहीँ केही गर्छु भनेर लागिरहेको छु, तर पनि म सकिरहेको छैन। विभिन्न परिस्थिति वातावरणले मलाई साथ दिइरहेको छैन। अब यही अवस्था हो भने कुनै पनि युवाहरू यो देशमा रहने अवस्था छैन। त्यसैले जनप्रतिनिधिहरूलाई मेरो विनम्र आग्रह, युवा लक्षित कार्यक्रमहरू अरू थप ल्याइयोस् र उहाँहरूलाई यहाँ बस्न लायकको वातावरण सिर्जना गरियोस् भन्ने मेरो चाहना हो। म वडा प्रतिनिधि 1 नम्बर वार्ड के अरे गङ्गादेवी पोखरेल हो। विद्यार्थी भाइ बहिनीहरूले केही भनेनन्। विद्यार्थी भाइ बहिनीहरूलाई पढ्न हिँड्दाखेरि धेरै गाह्रो छ, किनभनेपछि अब नचाहिँदो तेजाब छर्ने, नचाहिँदो गर्ने यो छ। यसको वातावरण र सहज कसरी मिल्छ यसको लागि हेर्ने र कुनै चाहिँ पढ्ने विषय छ, जान्छ रोकिएको छ, यसको सहजहरू हामीहरूले मिलाउनु पर्ने म कुरा राख्छु। र अब आउने पिँढीहरू देशको लागि खम्बा बनुन्, देशको लागि अलिकति लोभ लालसा नगरून् कसैले पनि। यो प्रतिनिधिहरूले 1 कप चिया पनि नखाइकन सेवा गरून्। अन्य सहभागीहरूले हात उठाइराख्नु भएको छ। मेरो नाम कृष्ण ढकाल, भरतपुर 7 मेरो बसोबास। अहिलेको सरकार समस्या भने पुराना राजनीतिक दलहरूको एउटा यस्तो समस्या छ कि कोही स्वतन्त्र यहाँ छँदै छैन। मैले जसलाई पनि देख्छु उहाँहरूको डर के छ भने एउटा न एउटा पार्टीसित टाँसिनै पर्दो रहेछ, नभए सामाजिक अभियन्ताहरू पनि डराउनुहुन्छ कि, नभए हाम्रो आफ्नो काम पनि गर्न सकिन्न। यस्तो परिस्थितिको सिर्जना जुन पुराना राजनीतिक पार्टीहरूले गर्नुभएको त्यसलाई चिर्न सकोस् नयाँ नेतृत्वले। युवा पुस्ताको एउटा नेतृत्व हामी सबैले एउटा तत्काडो खाँचो छ, यो बुझ्दिन जरुरी छ। यो यति चरम भइसकेको छ कि उहाँहरूले विदेश जाने भन्नुभयो। मलाई लाग्छ यहाँ हामीमध्ये 80% भन्दा बढी युवाहरू विदेश गएर आइसकेका छौँ। र अहिले म आफू पनि विदेश गएर 10 वर्ष बसेर आइसकेको मान्छे, म केही गर्छु भनेर म यति निराश भइसकेको छु कि अब मेरो यहाँ बाँच्न सक्ने बस्न सक्ने अवस्था छैन। नमस्ते, म राजु श्रेष्ठ, उद्योग वाणिज्य सङ्घ चितवनको निवर्तमान अध्यक्ष। सर्वप्रथम चिया चर्चामा यहाँहरूलाई यो सुन्दर नगरीमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि यो 4वटा क्षेत्र जसको रूपान्तरणले गर्दाखेरि चितवनको समग्र आर्थिक सामाजिक रूपान्तरण, सांस्कृतिक रूपान्तरण मात्र नभइकन देशको अर्थतन्त्रलाई सबल र सक्षम बनाउन सक्छ। यो आधार स्तम्भ हो। यिनीहरूलाई अलिकति राम्रो ढङ्गबाट हामीले अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामीले के गर्यौँ भन्दाखेरि निजी क्षेत्रले 1 गाउँ 1 उत्पादनमा केरा खेतीमा हामी काम गऱ्यौँ। हिजो 65% आयात हुन्थ्यो भारतबाट, अहिले हामी चितवन जिल्लाले निर्यात गरेछौँ। हिजो 52 सालमा हामीले पोल्ट्री एक्सपो गऱ्यौँ, अहिले आधा पोल्ट्रीको अन्डा र मासु हामीले यहाँबाट सप्लाई गर्छौँ। हामी आयातमुखी होइन निर्यातमुखी हुन सक्यो भने मलाई चितवनको यो भरतपुर महानगरपालिकाको समग्र आर्थिक सामाजिक रूपान्तरणमा त्यसले महत्त्वपूर्ण भूमिका राख्छ। र अब आउने स्थानीय निर्वाचनमा जनप्रतिनिधि जो निर्वाचित जनप्रतिनिधि भरतपुर महानगरपालिका प्रमुख उपप्रमुख हुनुहुन्छ
उहाँहरूले आर्थिक क्रान्तिमा अब रूपान्तरण गर्नुपर्छ भन्ने विषयवस्तुमा केन्द्रीकृत हुनुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद। धन्यवाद। यही नारायण नदी किनारको विषयमा जुन गतिमा यो विकास हुनुपर्ने थियो हुन सकेको छैन, त्यही नै दुःख मनाउ मलाई भइरहेको छ। प्रकृतिले दिएको ठाउँ यसलाई विकास गरेर किन हामी नजाने भन्ने नै दृष्टिकोण हो। यो नारायण नदी विकास गर्दाखेरि के गर्नुहुन्छ र के गर्नु नहुने भन्ने कुरो निर्देशिका तयार हुनु पर्यो र त्यो सिस्टममा त्यो सञ्चालक समितिमा सही व्यक्ति बसेर यसलाई विकास गर्दै जान काम नभएको होइन भइरहेछ। अझ यसलाई तीव्र गतिमा लानुको लागि हामीले एउटा सिस्टम डेभलप गरेर जानुपर्छ भन्ने मेरो मान्यता छ। धन्यवाद। मेरो नाम सुसिता प्रजा, म वडा नम्बर 10 को। कुनै पनि डेभलप गर्नको लागि टार्गेट चाहिन्छ। त्यो टार्गेट गर्नको लागि चाहिँ सबैले मिलेर टार्गेट गर्यो भने डेभलप छिटोमा छिटो हुनसक्छ, विकास हुनसक्छ। यसै गरेर सबैले विकास गर्नको लागि टार्गेट गर्नुहोस् र छिटोभन्दा छिटो विकास गरेर देखाउनुहोस्, यही भन्न चाहन्छु। अन्तिम सहभागीको लिन्छु। नमस्कार, म महानगरपालिका वडा नम्बर 1 को वडा सदस्य हो। अब विकास चाहिँ भइरहेछ। यी नारायणी हेर्नु कस्तो थियो, अब जम्मै यहाँ दिसा पिसाब गरेर जम्मै यहाँ चौकीदार राखेर लखाट्नु पर्थ्यो। धन्यवाद। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। हामी महानगरका उपप्रमुखज्यूसँग जवाफ लिइहाल्छौँ। अब पुरानै साथी आउनुभयो भने त झनै सजिलो हुन्छ। नयाँ साथी आउनुभयो भने पनि आएको दिनबाट काम गर्न उहाँलाई एउटा बेस बनिसकेको अवस्था छ। सिस्टम हस्तान्तरण हुन्छ। हामीले मेरो घर अगाडि पिच बनेन खाल्टो भयो भन्नुभन्दा पनि समग्र महानगरलाई हेर्ने गर्नुपर्छ। हामीले 70% भन्दा बढी पिच हामीले बनाइसकेको अवस्था छ भने 30% त बनेको छैन नि त। त्यो त बन्नेवाला छ नि त। त्यस कारणले हामीले 100% पिच बनिसके भनेका छैनौँ। अब त्यो नबनेको कोही कसैको घर अगाडि पर्यो होला, त्यो नियत बस होइन कि हामीले बनाउने क्रममा त्यहाँ बनाउने नपुगेको अवस्था छ। मैले यो भन्न चाहेँ। जो विदेशबाट फर्किनु भएको युवाहरू हुनुहुन्छ, उहाँले कृषिमा अनुभव छ भने उहाँहरूलाई 5 लाखसम्म हामीले निर्ब्याजमा उहाँलाई अनुदान दिने, प्रोत्साहन गर्ने, उहाँलाई यही ठाउँमा बसेर काम गर्नको लागि कृषिमा अगाडि बढ्नको लागि प्रोत्साहन गर्ने र युवा, महिला, दलित, जनजातिहरूलाई आयमूलक कार्यक्रममा हामीले महत्त्वको साथ बजेट विनियोजन गरेर उहाँलाई चाहिँ सिपमूलक कार्यक्रमहरूमा लगाइरहेको अवस्था पनि मैले यहाँ भन्न चाहेँ। हामी आइसकेपछि बनाएका सडकहरू हुन त ढिलासुस्ती भएका सडकहरू पनि त प्राविधिक कारण हो। त हामीले चाहँदै पनि हाम्रो समयमा पुरा गर्न सकेका छैनौँ। हुन्छ, धन्यवाद। यहाँहरू सबैजनालाई आफ्नो महत्त्वपूर्ण समय दिएर कार्यक्रममा उपस्थित भइदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको चिया चर्चा कार्यक्रम यही सकिन्छ। अबको चिया चर्चा हामी अर्को पालिकामा गर्नेछौँ। नमस्कार।